सदस्य पनि हुनुहुन्छ, हाम्रो खेलाडीहरू हुनुहुन्छ र यता हाम्रो चाहिँ भोजपुर रनको चाहिँ म्यानेजर पनि यहाँ हाम्रो साथमा हुनुहुन्छ। र तपाईहरूलाई के जानकारी गराउँ भन्दाखेरि यसपालि नगरपालिकाको आर्थिक सहयोगमा हामीले वार्षिक रूपमा वर्षैभरि हप्तैपछि शनिबार हाम्रो खेलाडीहरू त आउने दौडिने काम 4 किलोमिटरको हुन्छ, तर त्यस पछाडि वार्षिक रूपमा चाहिँ एउटा ब्रान्ड इभेन्टको रूपमा चाहिँ के गर्ने भन्दाखेरि शहीदहरूको सम्झनामा 100 दिवसको दिन पारेर चाहिँ एउटा ग्रान्ड इभेन्ट गर्ने भन्ने हामीले लक्ष्य लिएको छौँ र यसमा चाहिँ हामीलाई स्पोन्सर हाम्रो भोजपुर नगरपालिकाले गर्नुहुँदैछ र हामी यसपालि भनेको चाहिँ हामीले 500 जना खेलाडी 4वटा क्याटेगोरीमा 500 जना खेलाडी दौडाउने भनेर हामीले सोच बनाएको छौँ र हाम्रो रुट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि 40 प्लस र खुल्लाको चाहिँ तपाईँको तल रङ्गशालाबाट टक्सारबाट मोरियाबाट चाहिँ यो मोरियाको ठाडो उकालो अनि युपीए स्कुलको पछाडिबाट यो प्रहरी थानाको तल्लो बाटो भएर बिच बजार भएर सिद्धकाली हुँदै सिद्धकालीबाट माथि बुद्ध डाँडाबाट चाहिँ हाइवे निस्केर पानी ट्याङ्कीबाट देउराली हुँदै खुकुरी चोक हुँदै देउरालीबाट चाहिँ नगरपालिकामा यसको चाहिँ 10 किलोमिटरको लिमिट हुन्छ ओपन र चाहिँ भ्याट्रेनहरूको। अब अन्डर 16 को चाहिँ तपाईँको नयाँ बस पार्क त्यही रङ्गशालाबाट नयाँ बस पार्क हेली डाँडा च्याम्पेनी चोकबाट चाहिँ तपाईँको चाहिँ डिएसपी कार्यालय भनेको पुरानो डिएसपी कार्यालय, त्यस पछाडिबाट मुनिको कोसेलीमा मुनिको चाहिँ बाटो भएर भोटे पसल र भोटे पसलबाट चाहिँ देउराली भएर नगरपालिका लगभग यो चाहिँ 6 किलोमिटरको छ। त्यस्तै गरेर अन्डर 13 को चाहिँ एकदमै सर्ट रुट बनाएको छौँ हामीले। नयाँ बस पार्क रङ्गशालाबाट नयाँ बस पार्कबाट चाहिँ तपाईँको यो माथि निस्किएर अनि फेरि नगरपालिका भनेको अलमोस्ट हामीले 1 किलोमिटरको मात्र अन्डर 13 लाई चाहिँ राखेको छौँ र हामीले प्राइजमा चाहिँ मेल फिमेल सबै तपाईँको चाहिँ बराबर हुन्छ हाम्रो टुर्नामेन्टहरूमा। ओपनमा मेल फिमेललाई 20,000 15,000 र 10,000 र मेडल प्रमाणपत्र। त्यस्तै गरेर चाहिँ तपाईँको भ्याट्रेनलाई 10, 7 र 5 यो सेम मेल फिमेललाई हो, किनकि यो 10 किलोमिटर दौडिन्छ तर यो चाहिँ 10,000 किन भ्याट्रेनलाई चाहिँ भन्दाखेरि भ्याट्रेनहरूले चाहिँ तपाईँको यता ओपन पनि खानु पाउँछ है, खुल्ला पनि उनीहरूले जित्नु पाउँछ, त्यसो भएको कारणले यो चाहिँ त्यसरी राखेको छ। त्यस्तै गरेर चाहिँ अन्डर 16 लाई 8,000 8,000 6,000 6,000 र 3,000 3,000 छ र त्यस्तै गरेर चाहिँ अन्डर 13 लाई चाहिँ 6,000 6,000 4,000 4,000 र 2,000 गरेर हामीले लगभग हाम्रो 1,98,000 को पुरस्कार राशिमा हामीले यो दौड गराउने निधो गरेका छौँ र त्यसको अर्गनाइजरको रूपमा चाहिँ तपाईँको रिमार्सिङ एजुकेसन एन्ड स्पोर्ट्स एकाडेमी रहनेछ र स्पोन्सरको रूपमा चाहिँ भोजपुर नगरपालिका रहनेछ र यो दौड चाहिँ खास दौडिन्छ भोजपुर सम्झँदै शहीदहरूलाई भनेर हामीले एउटा स्लोगन जस्तो बनाएको छौँ र हाम्रो यो भोजपुर रनको स्लोगन चाहिँ के छ त भन्दा नि भोजपुर रन फर हेल्थ एन्ड स्पोर्ट हेल्दी कम्युनिटी विथ डिसिप्लिन बिल्ड द नेसन। हामीले कम्युनिटी हेल्दी बनाएर मात्र पनि भएन, डिसिप्लिन हेल्दी हुनु पऱ्यो। डिसिप्लिन बेगरको कम्युनिटीले पनि काम छैन र जसले चाहिँ राष्ट्र बनाउनको लागि चाहिँ त्यो
हेल्दी कम्युनिटी विथ डिसिप्लिनवालाले मात्र यो राष्ट्र निर्माण गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। त्यसैले गर्दाखेरि अहिले 346 हप्ता पुग्यो, भोलि हाम्रो 347 हप्ता हुन्छ र हामीसँग 50-60 जना बच्चाहरू दौडिने रेगुलर दौडिनेहरू छन् र हामीले चाहिँ विशेष गरेर यो सबैजनाको लागि टार्गेट गरेको छौँ र हामी फर्स्ट 100मा आउनेलाई चाहिँ हामीले मेडल र तपाईँको चाहिँ ओपन र यो भ्याट्रेनको ओपन र भ्याट्रेनकोलाई चाहिँ हामीले फर्स्ट 100लाई चाहिँ प्रमाणपत्र र मेडलको पनि व्यवस्था गरेको छौँ। अरूलाई चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई प्राइज पनि मेडल प्रमाणपत्र